love you so much, my Jan. Happy Valentine's Day. I just want to tell you. I love you, my Jan, and happy Valentine's Day. लेख्नु भएको रहेछ मेरो बुढाले चाहिँ यहाँ चाहिँ पुल गरेर चाहिँ हेरेको मैले. सो हे गाइज, नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल. सो हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ है. म चाहिँ एकदम ठिक छु अनि हजुरहरू पनि आई होप ठिकै हुनुहुन्छ होला है. अन्त आज चाहिँ अब भ्यालेन्टाइन डे हो. भ्यालेन्टाइन डे 14 फेब्रुअरीमा चाहिँ भ्यालेन्टाइन डे भन्छ अब लभ बर्थडेको लागि है. तर अब हामी त बिहा गरेको है, हामीलाई त अब त्यस्तो स्पेसल केही फिलै गराउँदैन बुढाहरूले. सो ह्याप्पी भ्यालेन्टाइन डे. मेरो पनि चाहिँ आयो है साथीहरू. स्पेसल फिल गराउँदैन भने त उसले कि मेरो बुढा चाहिँ ड्युटी जानुभएको थियो होइन, मर्निङमै अब बिहानै म सुतेकै टाइममा ड्युटी जानुभएको थियो. अन्त अहिले त भर्खर आउनुभएको, आफ्टरनुन टाइम हुनु आँट्यो, अहिले त 1-2 बज्नु आँट्यो. सो अब म त घरमै थिएँ, घर साफसफाइ गर्दै होइन, अन्त अब कामहरू गर्दै थिएँ, खानासाना बनाउनु 12 बजीको अब आउनुहुन्छ भनेर. अन्त के गर्दैछ मलाई त यस्तो थाहा पनि थिएन, साँच्ची नै कसम से प्रमिस थाहा थिएन कि मेरो बुढाले मलाई भ्यालेन्टाइन डे के ल्याइदिनुहुन्छ भनेर. यो सबै के हग डे, किस डे, टेडी डे, पता नै के डे थियो त्यो त विस गर्नुहुँदै थियो. अन्त बेलुका मैले उसलाई याद दिलाउँदै उसले मलाई बिहान विस गर्दै है, नत्र भने उसलाई त अब ड्युटी गर्ने मान्छे बिचरा के थाहा हुन्छ होइन. अन्त एकछिन न उसलाई त के थाहा हुन्छ. तर आज चाहिँ अब भ्यालेन्टाइन डे मनाउनु खुसियालीमा भन्दा पनि अब आज सरस्वती पूजा पनि रहेछ हजुर. घरमै कोही फोन गर्नु त, हाम्रो मनाएँ कि मनाएर गाउँमा मम्मीलाई. अन्त चाहिँ आज चाहिँ सरस्वती पूजा पनि रहेछ है. अनि प्लस अब यो भ्यालेन्टाइन डे पनि भनौँ र आज चाहिँ अब 14 फेब्रुअरी चाहिँ ब्ल्याक डे पनि हो है गाइज. र आज चाहिँ अब त्यस्तो खुसियाली मनाउनु पनि सक्दिनँ. अब यही दिनमा है पुलवामा एट्याक भएको थियो हाम्रो अब जवानहरू कतिजना, 44 पता नि कति पो हौ, 44 जना जस्तो अब डेथ भएको थियो हाम्रो देशको लागि. 44 है पुलवामा एट्याक हुँदा. अन्त के भन्छ छोड न पो भन्छ. अन्त त्यही भएर चाहिँ अन्त त्यही त. सो त्यो दिन त अब दुःख त एकदम दुःखभरि हो नि त्यो दिन त है. अब त्यो दिन ब्ल्याक डे हो. यहाँ चाहिँ एकछिन कहाँ राखेको थियो मैले पनि, कहाँ झरे कि कहाँ छ. अन्त त्यही भएर पनि मलाई चाहिँ अब एउटा आर्मीको वाइफ भएर है त्यस्तो आजको दिनमा ब्ल्याक डे जस्तो दिनमा चाहिँ अब त्यस्तो भ्यालेन्टाइन डे भनेर म खुसी पनि हुनु सकिनँ कि. फेरि अहिले म हस्बेन्डसितै छु, घरमा भएको भए त अब है मेरो बुढाले मलाई विस पनि गरेन भ्यालेन्टाइन डे भन्ने राख्थ्यो होला. तर अब रुममा भएर चाहिँ अब उसँगै भएर चाहिँ अब उसको ड्युटीको दौरान भएर चाहिँ मलाई त्यस्तो उयो लागेन कि भ्यालेन्टाइन डे खुसियाली मनाउनुपर्छ, त्यस्तो केही भएन. सो आज चाहिँ अब के भन्छ मैले सोचेको पनि थिइनँ कि उसले चाहिँ मलाई भ्यालेन्टाइन डे केही ल्याइदिन्छ भनेर. र ऊ चाहिँ ड्युटीबाट भर्खर आएर म चाहिँ अहिले भिडियो गर्नु पऱ्यो एउटा भनेर सोच्दै थिएँ. अनि ठिकै आइपुग्नु भएछ ड्रेसेस चेन्ज गरेर पनि. आउनु भएछ कि मेरो चाहिँ यो भ्यालेन्टाइन डे चक्लेट यसै के लेखेछ हार्ट ब्लस अरे. मैले चाहिँ यो पिङ्क कलरको हार्ट जस्तो ब्लस गर्नुपर्ने रहेछ. सो थ्याङ्क यू मेरो बुढा है. अन्त म चाहिँ अब उसलाई अब एउटा है अब हस्बेन्डको ड्युटी त्यस्तै छ. तर अब उसलाई मैले कति कुरा सोध्छु यस्तो उस्तो के हो कसो हो भनेर, किनभने अब एउटा आर्मीको वाइफ भएर चाहिँ कति कुरा जान्नु जरुरी छ है. त्यो भएर चाहिँ म के कुराहरू सोध्छु. बट उसले मलाई त्यस्तो केही भन्दैन, यहाँ अब ड्युटी डिटेल्सहरू केही पनि भन्दैन, भन्नु पनि हुँदैन. अब हामी केटी मान्छे हो, केटी मान्छेको बोली के हो, कोहीसँग अलिकति मिल्यो बोल्यो भने हामीले एकदम क्लोज भयो भने केही भनिदिइहाल्छौँ. र त्यो कति कुरा चाहिँ अब यिनीहरूको सिक्रेट हुन्छ है, सिक्रेट हुन्छ, त्यो भएर हामी सेयर पनि गर्न सक्दिनँ. अनि के भन्छ त्यही हो अब आज चाहिँ ब्ल्याक डे है. ब्ल्याक डेमा चाहिँ अब त्यस्तो हामीले खुसियाली मनाउनु पनि हुँदैन. बट अब बुढाबुढीसँगै छु अब, किनभने हामी जस्तो सधैँभरि सँगै हुन सक्दिनँ. अहिले पो राम्रो जग्गामा अलिकति राम्रो जग्गामा छ भने त अब हामी कति टाइमको लागि आएको है, अब वाइफहरू आउँछ त्यसरी नै. तर अब यस्तो अरू जग्गातिर पऱ्यो भने त हामी फ्यामिली जानु सक्दैन, क्वार्टरहरू हुँदैन, त्यहाँ जानु सक्दैन ड्युटीको दौरानमा है. र जति पनि टाइम पाउँछु हामी साथमा बसेको छौँ है, बुढाबुढी साथमा छु तबै त अलिकति स्पेसल फिल हुन्छ नि है. अब यस्तो आज यस्तो डेट हो, बुढाले मलाई विस पनि गरेन केही दिएन भन्ने हुन्छ होइन.
र म पनि त्यही सोच्दै थिएँ, दुःख त लागिरहेको छ है हाम्रो देशको लागि, हाम्रो शहीद जवानहरू शहीद भएको यो दिन है, अब त्यस्तो खुसियाली मनाउनु पनि हुँदैन, मन पनि लागेको छैन, बट अब बुढा साथमा छ भनेर मात्रै अलिकति अब गरेन, विस गरेन, स्पेसल फिल गराएन भन्ने मात्रै हो गाइस। अनि आज चाहिँ बिचरा मेरो बुढाले ल्याइदिनु भएछ चक्लेट, म एकदम खुसी छु के। आज चाहिँ मेरो यो भ्यालेन्टाइन डेको भिडियो चाहिँ यति नै अलिकति हुन्छ, अलिकति अब हामी जस्तै अब हामी यसरी कहिले बात पनि गर्दैनौँ म साथी युट्युबको मेरो साथीहरूसित है, भिडियो हाल्यो बस त्यति नै, अनि आज चाहिँ अलिकति बात गर्ने मौका पाएँ, सो बात गर्दैछु। अनि चाहिँ म चाहिँ आज एकदम खुसी पनि छु, दुःखी पनि छु है। अन्त आज हाम्रो सरस्वती माता पनि, सरस्वती माताको है सरस्वती पूजा पनि रहेछ, अब हाम्रो विद्या है, हामीले उहाँबाट सरस्वती माताबाट हामीले विद्या पाएको, ज्ञान पाएको है भन्छ। अनि सरस्वती मातालाई धेरै धेरै नमस्कार है। अनि र आजको यो भिडियो चाहिँ अब चाहिँ हामी खाना खान्छौँ, त ड्युटीबाट आउने बित्तिकै मलाई गिफ्ट दिनुभएको, र अब चाहिँ उहाँलाई खाना पनि दिन्छु, भोक पनि लाग्यो होला नि त ड्युटीबाट आउनुभएको। सो गाइस मेरो चाहिँ आजको यो भिडियो चाहिँ यति नै छ है, र हजुरहरूलाई चाहिँ अब यो मेरो भिडियोमा के कस्तो लाग्छ सजेसन गर्नु सक्नुहुन्छ, कमेन्ट गर्नु सक्नुहुन्छ है। अन्त मेरो भिडियो मन पऱ्यो भने है हजुरहरूले लाइक कमेन्ट, प्लस मेरो जो जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा जोडिनु भएको छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु सक्नुहुन्छ है। मन पऱ्यो भने मात्रै गर्नुहोस् न है, नत्र भने नगरे पनि हुन्छ ल, मन नपरे पनि गरिदिनुहोस् न ल, किनभने अब भर्खर भर्खर युट्युब च्यानल खोलेको है। अन्त अब कति सपोर्टको एक लाइक पनि हाम्रो लागि कति धेरै हुन्छ कि, अब हजुरहरूको सपोर्टले नै त केही गर्छु भनेर, केही अगाडि बढ्छु भनेर सोचेको, किनभने हरेक आफ्नो हस्बेन्डको मात्रै जब भएर हुँदैन रहेछ क्या, केटीहरूको पनि हुनु जरुरी रहेछ, वाइफहरूको पनि हुनु जरुरी रहेछ, कति बुढाको उसमा बुढालाई केही चाहिँ भने बुढालाई पैसा माग्नु, केही पर्दा पनि अलिकति बुढालाई पैसा माग्नु राम्रो लाग्दैन कि, अन्त केटीले पनि केही गर्नुपर्छ, हामी पनि केवल है सेल्फ डिपेन्डेन्ट हुनुपर्छ, आफ्नै आफ्नो लागि आफै गर्नुपर्छ भनेर चाहिँ अब मैले पनि के गर्नु खोजेको, किनभने युट्युबमा त अहिले प्रायः जस्तोले है राम्रो राम्रो युट्युब च्यानलहरू खोलेर ज्ञानको कुराको लागि के अब आफ्नो आफ्नो हुन्छ, जस्तै ब्लग्स भयो भने कतिले नलेजको केही हाल्छ, कतिले अब फनी टाइपको हाल्छ है। अब म चाहिँ यतिकै ब्लग्स हाल्दैछु किनभने अब यहाँ त्यति कन्टेन्टहरू पाउँदिनँ, मैले चाहिँ यहीँ आएर चाहिँ युट्युब च्यानल खोलेको, पहिला गाउँमा हुँदै चाहिँ खोलेको थिइनँ, सो अब मैले जस्तो हुँदैछ म त्यही हालिदिन्छु, सो हजुरहरूले अलिकति सपोर्ट गरिदिनुहोस् होला, अनि र अघि बढ्नुमा अलिकति सहायता गरिदिनुहोस् होला है त। सो आजको चाहिँ भिडियो यति नै छ, सो थ्याङ्क यू, र नेक्स्ट भिडियोमा भेटौँ होला है, सो बाई।